माता हो उहाँले नेपाल बनाउनु हो। त्यसैले हामी नेपाली भनेर चिन्यौँ। एकजना नेपाली गोर्खाली नेपाललाई माया गर्ने, राष्ट्रलाई माया गर्ने, जनतालाई माया गर्ने एउटा विशिष्ट व्यक्तित्व हो भन्ने कुरामा हामी सबैलाई थाहा छ। पृथ्वीनारायण शाहको सम्मान भनेको यो आधुनिक नेपालको सम्मान हो। पृथ्वीनारायण शाहलाई एउटा एकताको प्रतीक मान्नुपर्छ भन्ने कुरामा उहाँले भनिसक्नु भएको छ। आदरणीय विशिष्ट व्यक्तित्वहरू, आज हाम्रो छोटो समयमा पनि यहाँ सम्पूर्ण आदरणीय विशिष्ट व्यक्तित्वहरू, पत्रकार साथीहरू उपस्थित भएर हाम्रा कुराहरू सुनिदिनुको लागि आइदिनु भएकोमा म व्यक्तिगत रूपमा र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। पृथ्वीनारायण शाहको बारेमा मैले धेरै कुरा बताइरहनु पर्दैन। पृथ्वीनारायण शाह नेपालको एकीकरणको एउटा जग, मजबुत जग बसाल्ने एकजना नेपाली गोर्खाली, नेपाललाई माया गर्ने, राष्ट्रलाई माया गर्ने, जनतालाई माया गर्ने एउटा विशिष्ट व्यक्तित्व हो भन्ने कुरामा हामी सबैलाई थाहा छ। तर आज हामी यहाँ उपस्थित हुनुपर्ने कारणमा उहाँको कन्ट्रिब्युसनलाई, उहाँले गरेको कार्यलाई हामीले अवमूल्यन गर्यौं। हामीले उहाँले गरेको, उहाँले यो जग, मजबुत जग बसाएको हामीले बिर्स्यौं। हामीले दुर्भाग्यवश उहाँको शालिग विस्थापित गर्यौं, उहाँको शालिग तोडफोड गर्यौं र उहाँले जुन नेपालको एउटा चाहिँ भिजन, एउटा स्वाभिमान, एउटा निष्ठा, एउटा इमानदारिता देखाएर यो देशलाई जोगाउनु भयो, त्यसको अवमूल्यन गर्यौं। अब यो हामी नेपाली 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीहरू सहन सक्दैनौँ भनेर हामी एकत्रित भएका हौँ। र अघि नै मेरा पूर्ववक्ता साथीले यहाँ भनिसक्नु भएको छ, पृथ्वीनारायण शाहको सम्मान भनेको यो आधुनिक नेपालको सम्मान हो। पृथ्वीनारायण शाहलाई एउटा एकताको प्रतीक मान्नुपर्छ भन्ने कुरामा उहाँले भनिसक्नु भएको छ। मलाई इतिहास पढ्दाखेरि, पृथ्वीनारायण शाहको इतिहास पढ्दाखेरि 2-4 वटा यादहरू मलाई त्यहाँ अहिले पनि आएको छ। उहाँले एउटा भन्नुभएको थियो, देशमा विदेशी बुवासाहरूलाई नछिराउनु, तिनीहरूले देश सिद्धाउँछ भनेर मैले एउटा कुनै एउटा उहाँको चाहिँ इतिहास पढ्दाखेरि मैले पढेको थिएँ। अब त विदेशी बुवासाहरू होइन आदरणीय दाजुभाइ दिदीबहिनीहरू, नेपाल भित्रकै बुवासाहरूले यो देश सिद्धाइसकेका छन्। देशको राष्ट्रियतामा प्रश्न चिन्ह आइसकेको छ, यो देशको मौलिकतामा प्रश्न चिन्ह आइसकेको छ, यो देशको स्वाभिमानमा प्रश्न चिन्ह आएको छ। आफ्ना कुर्सीका लागि, आफ्ना स्वार्थका लागि राष्ट्र, देशभित्रका बेमान बुवासाहरू भल्चर कल्चरमा आबद्ध भइसकेका छन्। त्यसै कारणले यो पौष 27 गते उहाँले पुर्याउनु भएको योगदान, राष्ट्रको लागि पुर्याउनु भएको योगदान र उहाँले खडा गरेको जगमा टेकेर अन्य नेपालका सपुतहरूले, सपुत्रीहरूले पुर्याउनु भएको योगदानलाई हामीले सम्मान गर्न सकेनौँ भने यो चन्द्र सूर्य झण्डा अंकित चाहिँ झण्डामा पनि प्रश्न चिन्ह आउँछ। यो देश क्रीडा स्थल बन्न सक्छ यदि तपाईँ हामीले समयमै विचार पुर्याएनौँ भने, यदि हामीले यस्तै बुवासाहरूलाई, कुशासनमा व्यस्त बुवासाहरूलाई, यी व्यतिथि विकृतिमा चाहिँ अव्यस्त बुवासाहरूलाई नै हामीले अगाडि पार्यौँ भने हाम्रा ती विभूतिहरूले, हाम्रा योद्धाहरूले, हाम्रा चाहिँ इमानदार पृथ्वीनारायण शाह जस्ता, भक्ति थापा जस्ता मान्छेहरूको, बहादुर शाह जस्ता मान्छेहरूको योगदानमा के हुन्छ, अवमूल्यन हुन्छ। उहाँ हाम्रो राष्ट्रिय पिता हो
राष्ट्रिय पिता हो, एकताको प्रतीक हो। राष्ट्रिय पितालाई हामी उहाँको सन्तानले आफ्नो पितालाई अपमान गर्न खोज्यौं भने हाम्रो अस्तित्वमाथि पनि शङ्का हुन्छ। त्यसकारणले म यो पौष धेरै बोल्न चाहन्न। पौष 27 गते 10:30 बजे रत्न पार्कमा सम्पूर्ण दाजुभाइ दिदी बहिनीहरू, तराई मधेस पहाड हिमालका दाजुभाइ दिदी बहिनीहरू, देशभित्र भएका दाजुभाइ दिदी बहिनीहरू, विदेशमा भएका दाजुभाइ दिदी बहिनीहरू, तपाईहरू जहाँ जहाँ हुनुहुन्छ त्यहाँ यस्ता सपुतको सम्मानको लागि, राष्ट्रिय एकता प्रवर्धन गर्नको लागि, राष्ट्रियता जोगाउनको लागि, हाम्रो मौलिकताको संरक्षण गर्नको लागि एक भएर उहाँको सम्मान दिउँ र अनि मात्र नेपाल आमाले हामीलाई सम्मान दिनुहुनेछ। यदि तपाईँ हामीले उहाँको सम्मान गर्न सकेनौँ भने हाम्रो अस्तित्व अन्त्य हुनेछ। चन्द्र सूर्य झण्डा अङ्कित हाम्रो झण्डा फरफराउने छैन। त्यसैले म फेरि पुनः सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई 27 गते आफ्नो क्षेत्रबाट पृथ्वीनारायण शाहको जन्म जयन्तीलाई एकता दिवसको रूपमा मनाउनको लागि हार्दिक अपिल गर्दछु। धन्यवाद, नमस्कार। सबभन्दा पहिला यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई मेरो नमस्कार। पत्रकार मित्रहरू, विशिष्ट व्यक्तिहरू, यो आयोजना गर्ने हाम्रा सुरेन्द्र भण्डारीजी, बालकृष्णजीहरू जो हुनुहुन्छ यो टिममा संलग्न, उहाँहरूप्रति पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। पृथ्वीनारायण शाहलाई सम्झिने भनेको कुरा उहाँले किन सम्झिने, हामीले एउटा प्रश्न हामीले चाहिँ त्यसको उत्तर खोज्न सक्नुपर्दछ। सबभन्दा पहिला पृथ्वीनारायण शाह भनेको नेपालको लागि एउटा परिचयको प्रतीक, किनारीको प्रतीक, पहिचानको प्रतीक र हाम्रो नेपाली मौलिकताको प्रतीक हो। उहाँले भन्नुभएको छ नि, उहाँको उपदेशमा तपाईँहरू सबले पढ्नु भएको छ कि मेरा साना दुःखले आर्ज्याएको मुलुक होइन, यो 4 वर्ण 36 जातको 4 जात 36 वर्णको मुलुक हो, सबैलाई चेतना भए। यो प्रजातान्त्रिक पद्धति भन्ने, ह्युमन राइट्स भन्ने, ट्रान्सपरेन्सी, एकाउन्टेबिलिटी अनि मेरिटोक्रेसी भन्ने चिज करिब 300 वर्ष अगाडि संसारमा सायद त्यो शब्द आइसकेका थिएन होला। त्यस बेलामा पनि पृथ्वीनारायण शाहले त्यही अनुसारका कामहरू गरेको देखाउनु भयो। मेरिटोक्रेसीलाई पालन गर्नुभयो, एकाउन्टेबिलिटीलाई पालना गर्नुभयो अनि ट्रान्सपरेन्सी, उहाँ यो 3टा चिज अहिले हामी भन्छौँ प्रजातान्त्रिक पद्धतिका जगहरू। त्यस बेलामा नेपालमा मात्र होइन, विश्वको जति मुलुक थिए ती मुलुकहरूमा यस्ता चिजहरूको कुनै मान्यता थिएन। प्रजातान्त्रिक पद्धति नेपालको सन्दर्भमा मात्रै होइन, विश्वको सन्दर्भमा नै पृथ्वीनारायण शाहले सुरु गरे भने पनि हुन्छ। तपाईँलाई एउटा सानो चाहिँ घटना तपाईँलाई थाहा छ। विराट बस्तीलाई उहाँले चाहिँ बडाकाजी बनाउने मनसुवाले बनारसदेखि चाहिँ मलाई सोधेर ल्याउनु भयो। उहाँ चाहिँ अब कसले देख्यो मलाई त्यो चाहिँ थाहा छैन, तपाईँले मात्रै देखायो भने मलाई थाहा छैन। उहाँ एकदम राम्रो थियो अरे। अब त्यो बनारसमा हुँदा के सेवा गर्यो उहाँले, खुसी भयो, हतियार किन्ने इत्यादि इत्यादि के गरे। तर अब उहाँ अलिक धेरै पछिको कुरा सोच्ने छिटो भएको हुनाले उहाँले चाहिँ अलिकति सोचे चाहिँ भाइ भाइहरूले के भन्छन्, गाउँले छरछिमेकीले के भन्छन्, हाम्रा मित्रहरूले के भन्छन्, सबैले बुझी ल्याउँदाखेरि विराट भक्तिलाई चाहिँ होइन कालु पाण्डेले चाहिँ कलाइदिनु भयो। हाम्रो चाहिँ गरिब खानु उसको चाहिँ राम्रो छ, राजभक्त पनि छ, देशभक्त पनि छ, ऊ चाहिँ डिप्लोमेसी पनि एकदम सस्तो छ भन्ने कुराहरू गएपछि उहाँले कालु पाण्डेले गान्दै ठुलो टाउकोबाट काले त भस्मेको ठुलो भने कतिले बुझ्नुहुन्छ तपाईँहरूलाई थाहा छ। यो त्यो भस्मेको ठुलो जस्तो भएको पृथ्वीनारायण शाहले चाहिँ त्यति चाहिँ त्यो यसो हेर्दाखेरि मन नपराउने, तर आफूलाई मन नपराउने भए तापनि सारा जनताको चाहना, छरछिमेकीको चाहना र उहाँको खुबीको त्यसलाई चाहिँ के भन्छ त्यो सम्मान गर्दै उहाँले चाहिँ बडाकाजी बनाउनु भयो। यस्ता घटनाहरू प्रशस्त मात्रामा छन् र उहाँले त्यस बेलामा जात, जाति, धर्म, भेगी इत्यादि कुरा केही पनि गर्नु भएन। जो मान्छे जुन कामको लागि त्यो चाहिँ योग्य छ
त्यसको क्षमता छ, त्यो मान्छेलाई त्यही काममा चाहिँ उहाँले चाहिँ गराइदिनु भन्ने कुराहरू तपाईँहरूले इतिहासमा पढिराख्नु भएको छ। त्यसकारणले त्यो पृथ्वीनारायण शाहलाई चाहिँ सम्झिने भनेको हाम्रो इतिहासलाई, हाम्रो धर्मलाई, हाम्रो भाषालाई सम्झिने हो। हरेक देशको भाषा, धर्म र चाहिँ इतिहास भनेको त्यो देशको जगहरू हो। त्यसको चाहिँ एउटा नमुना तपाईँहरूले 1835देखि 38 सालमा लर्ड मैकाले भन्ने मान्छेलाई चाहिँ इन्डियामा पठाइयो। 3 वर्ष 3.5 वर्ष उहाँले इन्डियाको कुना काप्चा अध्ययन गरिसकेपछि किन इन्डियनहरू चाहिँ पन्जाबबाट गए पनि, बम्बईबाट गए पनि, कलकत्ताबाट गए पनि, मद्रासबाट गए पनि इन्डियाबाट बाहिर जाँदाखेरि कहाँबाट आएको भन्दा हामी भारतबाट आएको, हामी इन्डियनहरू भनेर भन्थे। यो चिजलाई कसरी हटाउने भनेको इन्डियन पहिचानलाई कसरी सिकाउने भनेपछि लर्ड मैकाले गर्ने पार्लिमेन्टमा चाहिँ उहाँले चाहिँ त्यो रिपोर्ट दिनुभयो कि अब इन्डियामा हामीले चाहिँ हाम्रो भाषा सिकाउने, हाम्रो धर्म लाग्ने, मिसनहरू खोल्ने, त्यस कारणले स्कुल कलेजका अनुसार हाम्रो भाषा पढाउने र अनिखेर त्यहाँ चाहिँ इतिहास पनि हामी लेख्ने भनेर त्यसरी सुरु भएको। अनिखेर त्यहाँ चाहिँ इन्डियामा चाहिँ यस्तो दुनियाँभरका कुराहरू आयो। त्यस्तै आएको प्रति के हो भनेदेखि चाहिँ बाबुराम आचार्य भनेको हाम्रो ऐतिहासिक पुरुष, हाम्रो इतिहासविद। तपाईँहरूलाई थाहा छ र 2025-26 सालतिर नेपालको आर्थिक अवस्थाले, राजनीतिक अवस्थाले र धार्मिक र सामाजिक अवस्थाले एकदमै चाहिँ म्याच्योर अवस्थामा थियो, एकदमै स्टेबल थियो नेपाली। त्यसबेला पनि उहाँले के भन्नुभएको छ, जबसम्म नेपालको धर्म, इतिहास र भाषामा कसैले चाहिँ हमला गर्न सक्दैन तबसम्म नेपालको एकतामा कसैले पनि आँच लगाउन सक्दैन भनेको थियो। अहिले हाम्रो धर्ममाथि, इतिहासमाथि, भाषामाथि चाहिँ एकदमै चाहिँ हमला भइरहेको छ। त्यसकारणले यो इतिहासमाथि, धर्ममाथि, भाषामाथि किन हामीले समाउने भनेदेखि यो 3टा त्रिकुटी हो जसको राष्ट्रको जब हो त्यसलाई। त्यसकारणले यो धर्मले चाहिँ के गर्छ भनेदेखि चाहिँ धर्मले चाहिँ एउटा चाहिँ त्यो के अरे भन्छ त्यो बाटो देखाउँछ, इतिहासले पाठ पढाउँछ, अनि भाषाले के गर्छ भने हामी सबैले एकताबद्ध रूपमा जोइन गर्छ, त्यो चाहिँ हामीलाई सम्बद्ध गराउँछ, सबैलाई बाँधिन्छ एउटा छत्रमा, एउटा हाँगो बाँधिन्छ यो 3टा चिजहरू। त्यसकारणले अहिले यो 3टै चिजमाथि सम्पूर्ण रूपमा आक्रमण भइरहेको कुराहरू तपाईँहरू सबलाई थाहा छ, हामीले भनिराख्नु पर्दैन मैले यहाँ। त्यसकारण यो चिजको जतन जगेरा गर्नु भनेको पृथ्वीनारायणलाई सम्मान गर्नु। त्यसकारणले पुस 27 गते पृथ्वीनारायण शाह जयन्ती मनाउनुको लागि नेपाल र नेपाली हुँ भनेर गौरव गर्नुको लागि, गौरव गर्ने जो पनि नेपालीहरू छन् त्यसले पृथ्वीनारायण शाह जयन्ती मनाउनु यो अति आवश्यक छ। म नेपाली हुँ भनेर गौरव गर्नेहरू हामी कोही छौँ, हामी छौँ भनेदेखि त्यो सबैले पृथ्वीनारायणलाई सम्झनु भनेको आफ्नो पितालाई सम्झिनु, आफ्नो मातालाई सम्झिनु। त्यस कारणले चाहिँ आफ्नो संसारलाई सम्झनु, आफ्नो देशलाई सम्झिनु। नेपालै भएन, अहिले भने नि नेपालै नरहे रहँला कामी भनेर होइन। रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, तपाईँहरूलाई सबलाई थाहा छ। त्यस कारणले यो कुराहरू चाहिँ तपाईँहरूले नबिर्सनु। मेरो चाहिँ तपाईँहरूलाई नम्र निवेदन छ, आफ्नो इतिहास, आफ्नो भाषा, आफ्नो धर्म नबिर्सौँ। हाम्रा जगहरू हुन्, हाम्रो जग बिर्स्यो भनेदेखि हामीले कहाँ देख्ने, कहाँ समाउने यो नै हामीले पत्तो हुँदैन, अनि हामी रन्थनमा पर्छौँ। त्यस कारणले आफ्नो परिचय, मौलिकता जोगाउने कुरामा पृथ्वीनारायण शाहको पथ त्यसलाई चाहिँ फलो गर्न अति जरुरी छ। धेरै धेरै धन्यवाद। चर्चा गरिसक्नु भएको छ। अब म यहाँलाई यति मात्रै भन्न चाहन्छु, पत्रकारहरूलाई कृपया तपाईँले आज भएको कुरालाई सन्तोष गरेर देश निर्माता पृथ्वीनारायण शाहको योगदानलाई अवमूल्यन गर्न थालिएको छ। यसलाई अब पछाडि जे भयो अब चाहिँ मलाई लाग्छ समय आइसकेको छ। सबै हामी राष्ट्रभक्त, सबै नेपालीजना जो कि हाम्रो नेपाललाई स्वाभिमानसँग हामी बाँच्न चाहन्छौँ, जिउन चाहन्छौँ भन्ने हामी समस्त नेपालीहरूलाई चाहिँ एकजुट भएर हामी अगाडि आउनुपर्छ भन्ने म ठान्छु। पछाडि जे भयो त्यो हामी बिर्सौँ। अब एक्सपिरियन्स गरौँ भने यो बिचमा एकता दिवस नमनाउँदा पनि खासै फरक पर्दो रहेछ भन्ने कुरा बुझेका छौँ। के कुरामा फरक पर्यो र किन एकता दिवस चाहिँ मनाउनै पर्ने बाध्य लाग्यो? हेर्नुहोस्, कुनै पनि दिवस हामीले त्यसको भ्याल्युजसँग सम्बन्धित हुन्छ। हाम्रो यो एकता, राष्ट्रिय एकता दिवसको के भ्याल्यु हो त्यो मैले तपाईँलाई सम्झाउनु पर्दैन, हामी सबैले थाहा छ। त्यो भ्याल्युजलाई सम्झेर हामीले यो दिवस मनाउनु पर्छ। यो सम्पूर्ण नेपालको जति पनि जुन अहिले भूभाग छ हरेक ठाउँमा मनाउने योजना छ, सिर्फ काठमाडौँमा मात्रै।
मलाई लाग्छ सबैजनाले ठाउँ ठाउँमा मनाइरहनु भएको यसको छ। बारेमा म अलिकति जानकारी राखिदिउँ। पोखरामा पनि त्यही समयमा हुँदैछ। पोखरामा ज्यादै भव्य कार्यक्रम हुँदैछ। बुटौलमा हुँदैछ, डोलपरासीमा हुँदैछ, चितवनमा हुँदैछ, विराटनगरमा हुँदैछ, झापामा हुँदैछ, वीरगन्जमा हुँदैछ। वीरगन्जमा पूर्व सेनापति रूपमानन्द कटुवालजी नै त्यहाँ जाँदै हुनुहुन्छ। यसरी मुलुकका विभिन्न ठाउँमा 11 बजे नै 10:30 11 बजे कार्यक्रमहरू भइराखेका छन्। त्यसको जानकारी हामी पछि पनि गराउनेछौँ। के कारणले गर्दा एकता दिवस मनाउन छाडियो भन्ने हजुरलाई लाग्छ? त्यसको विश्लेषण नगरौँ, हामी सबैको अलिअलि केही त्यसमा छ, तर त्यतातिर नजाउँ। अब हामीले गर्नुपर्ने अगाडि के काम हो, अहिलेको के काम हो त्यतातिर जाउँ। अहिले चाहिँ हाम्रो यस्तो स्थिति आएको छ कि जुन पोलिटिकल अनस्टेबिलिटी हामीले देखेको छौँ त्यो एउटा ठाउँमा रहेको ठिकै छ, तर देश अनस्टेबल हुनु भएन। देशलाई माया गर्ने सबैजनाले चाहिँ अगाडि आउनु पर्यो। देशको आवश्यकता के जस्तो लाग्छ? एक एक ग्रेट भएर हामीले आवाज दिनु पर्यो, एउटै ठाउँमा उभिएर बोल्नु पर्यो, हाम्रो देशको लागि बोल्नु पर्यो। मेरो अन्तिम जिज्ञासा छ हजुरलाई। जति बेला हजुरले नेपाल र भारतको बिचमा जुन लिपि धुरा काला पानी र लिपुलेखको विषयमा यो हाम्रै भूमि हो भनेर बोल्नुभयो, त्यति बेला सारा भारतीय मिडियाहरू भारतको खाद्य नेपालको गाना गाथिए भनेर हजुरमाथि उनीहरूको आक्रमणमा उत्रिए। हजुर बोल्नु भएन, तर हामीले डिफेन्स गऱ्यौँ सोसल मिडियाबाट। आज त्यसको जवाब हजुरले दिनुपर्छ। तपाईँहरू समस्तजनालाई जसले मलाई साहस दिए, माया गरे, धेरै धेरै धन्यवाद। भारतीय मिडियालाई के भन्नु? हेर्नुहोस्, भारतीयले आफ्नो भारतलाई माया गर्नु उहाँको त नेचर हो, उहाँले गर्नुपर्छ। नेपालीले नेपाललाई माया गर्नुपर्छ। हाम्रो राष्ट्र निर्माता पृथ्वी जयन्ती हामीले किन मन पराउनु भनेको हाम्रो राष्ट्र निर्माता हो उहाँले नेपाल बनाउनु हो। त्यसैले हामी नेपाली भनेर चिन्यौँ। त्यसको लागि सम्झिनलाई, त्यसको लागि कृतज्ञता दिनलाई, त्यसको लागि आदर दिनलाई हामी एकत्रित